यो संविधान नै त्रुटिपूर्ण भएको हुनाले गर्दाखेरि ठुलो वृक्षलाई सानो वृक्षको ठुलो वृक्षले सानो वृक्षलाई सानो तलको रुखहरूलाई सेफ लाग्ने होइन कि सानाले ठुलालाई सेफ लगाइदिने सेफ लगाइदिने चाहिँ अवस्था उल्टो परिस्थिति प्राकृतिक रूपले हेर्ने हो भने पनि उल्टो परिस्थिति हामीले विगत केही समयदेखि देखिरहेका छौँ. अब मुकुल ढकालको एउटा प्रतिवेदनमा एउटा बुधा बालेन शाहसँग बरु मिल्न सकिने स्थिति देखिन्छ भनेर उहाँले भन्नुभएको छ. बालेन शाह चाहिँ यहाँको नजरमा छ. हो, बालेन शाहको सम्बन्धमा उहाँ चाहिँ एउटा काठमाडौँ महानगरको मेयरको रूपमा मात्रै हुनुहुन्छ. अहिले उहाँको कुनै राजनीतिक शक्तिको उदय भएको छैन र उहाँ चाहिँ नै के भने एउटा मेयरको रूपमा चाहिँ स्वतन्त्र मेयरको रूपमा चाहिँ उहाँ एउटा जोरदार रूपमा प्रस्तुत हुनुभएको छ. जोरदार रूपमा प्रस्तुत हुनुभएकै छ. नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम राजनैतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु. म हिमराज भट्ट. आजको राजनैतिक उत्तरदायित्वमा हाम्रो स्टुडियोमा हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ पूर्व प्रशासक, सामाजिक अभियन्ता तथा राजनैतिक विश्लेषक. राजनीतिलाई अझ नजिकबाट निहालेर उहाँले सत्य के हो त, सत्यको पक्षमा उहाँले लामो समयदेखि वकालत गर्दै आइरहनु भएको छ. आज हामीसँग हुनुहुन्छ देवेन्द्र प्रसाद सिटौला. विशेषतः उहाँसँग अहिलेको यो पछिल्लो राजनीतिक घटनाक्रम र नयाँ समीकरण, देशका दुई ठुला दलहरू अब एक ठाउँमा उभिएपछि अब देशको राजनीति कुन दिशातर्फ अगाडि बढ्छ, देशले साँच्चै अहिले खोजेकै जस्तो दलहरू एक ठाउँमा आएर सरकार सञ्चालनको बाटोतिर अगाडि बढेको देख्न चाहन्छन्, यसले साँच्चै देश र जनतालाई निकास दिन्छ, यो स्वाभाविक हो या अस्वाभाविक. विशेषतः अहिले काङ्ग्रेस कम्युनिस्टका बिचमा जसरी गठबन्धन र समीकरण भइरहेको स्थिति देखिन्छ र एक आपसमा यो देशमा कम्युनिस्ट कोही पनि रहेनन्, कम्युनिस्ट कोही पनि छैनन् भन्ने कम्युनिस्ट नेताहरूका बिचमा नै आरोप प्रत्यारोप जुन चलिरहेको छ, यो बिचमा अब नेकपा एमाले पनि सामेल भएको छ र नेपाली कङ्ग्रेसका नेताहरूले नै भन्ने गरेका छन् देशका दुई ठुला दलहरू एक ठाउँमा आइसकेपछि लोकतन्त्रमा अब देशमा निरङ्कुशता र अराजकतिर जान्छ कि भन्ने चिन्ता पनि छ भन्ने किसिमको अहिले काङ्ग्रेसकै नेताहरूले पनि यो कुराको आशंका व्यक्त गरिरहेका छन्. गगन थापाले भन्नुभएको छ, हामीलाई चाहना नहुँदा नहुँदै, मलाई व्यक्तिगत रूपमा चाहना नहुँदा नहुँदै पनि सरकारमा जानुपर्ने स्थिति आयो. अब यो सरकारको बाटो आगामी कार्यकाल कस्तो रहन्छ त, प्रचण्डज्यूले भन्नुभएको छ म राजीनामा दिँदैन, फेस गर्छु. उहाँसँग रहेको अभिमत र अन्य साना दलहरू पनि अहिले यही काङ्ग्रेस एमालेको समीकरणलाई सहयोग गर्ने पक्षमा देखिएका छन् र प्रचण्डज्यूको अबको खिचडी के देखिन्छ, के उहाँको उथलपुथलको राजनीति अब अन्त्य भएको हो, हामी यस विषयमा विशेष बहस गर्नेछौँ र आजको अतिथि हाम्रा अतिथिलाई म वेलकम गर्न चाहन्छु. सर यहाँलाई स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? ठिक छ. अब सर सुरुवातमै कुरा गरौँ, अहिलेकै पछिल्लो ताजा अपडेट. काङ्ग्रेस र एमाले जो एक अर्काप्रतिका कटु आलोचक आलोचनामा उत्रिएका, यतिसम्म कि संसदमा हामीले देख्यौँ एउटा बैठकमा हातालालको स्थिति पनि देखा परेको थियो. अब उहाँहरू एक ठाउँमा आउनुभएको छ, यो समीकरणलाई हेर्नुपर्दा सर यहाँको व्यक्तिगत रूपमा यो समीकरण कस्तो लाग्यो? राजनीतिमा प्रतिस्पर्धा त हुन्छ नै, अब प्रतिस्पर्धा पनि हुन्छ र सहकार्य पनि हुन्छ राजनीतिमा. अब हामीले यो कुरा पहिल्यैदेखि देख्दै आएको छौँ, कुनै समयमा प्रतिस्पर्धा, कुनै समयमा सहकार्य. तर कस्तो परिवेश र कस्तो अवस्थामा, कस्तो घटनाक्रमहरूमा त्यो गर्ने र कस्तो अवस्थाहरू सृजित हुँदै गइरहेका छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ. र नेपालको राजनीतिमा विगत लामै समयदेखि, भनौँ 46 सालको आन्दोलनदेखि नै नेपाली काङ्ग्रेस पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमाले एक किसिमले चाहिँ नि एउटा सहकार्य जस्तो पनि बखत बखतमा र राइभलरी पनि, पोलिटिकल राइभलरी पनि को रूपमा आउँदै गरेको, एक नम्बर र दुई नम्बर पोजिसनमा आउँदै गरेको राजनीतिक शक्ति हो. तर नेपालको राजनीति चाहिँ अहिले यस्तो, अहिलेको वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ यस्तो मोडमा आयो राजनीति कि केही समय यता कि यो संविधान नै त्रुटिपूर्ण भएको हुनाले गर्दाखेरि
ठुलो वृक्षलाई सानो वृक्षको ठुलो वृक्षले सानो वृक्षलाई सानो तलको रुखहरूलाई सेप लाग्ने होइन कि सानाले ठुलालाई सेप लगाइदिने सारी बन्दिनु पर्ने स्थिति आयो सेप लगाइदिने चाहिँ अवस्था उल्टो परिस्थिति प्राकृतिक रूपले हेर्ने हो भने पनि उल्टो परिस्थिति हामीले विगत केही समयदेखि देखिरहेका छौँ कस्तो भने कि त एक नम्बर पार्टीले सरकार चलाउनु पर्ने कि त दुई नम्बरले चलाउनु पर्ने तर हाम्रोमा के भयो हाम्रोमा चाहिँ तिन नम्बर र चार नम्बर चाहिँ चलाउने प्रधानमन्त्री र गृहमन्त्रीकै कुरा गर्ने हो भने होइन अब अरू चाहिँ कस्तो भने एक किसिमको खेल मात्रै र एक किसिमको चाहिँ एउटा अस्वस्थ प्रतिस्पर्धा र सत्ता केन्द्रित राजनीति मात्रै देशलाई चाहिँ निकास दिने देशलाई डेभलपमेन्टको पर्सपेक्टिभबाट राम्रो गर्ने राजनीतिक रूपले स्थायित्व दिने भन्ने भन्दाखेरि पनि सत्ता केन्द्रित राजनीति र छिनाझप्टी यो मात्रै भइरह्यो अब यसको पछाडि चाहिँ नि को दोषी त भन्ने प्रश्न गर्ने हो भनेदेखि संविधान एउटा त्रुटिपूर्ण छ दोस्रो कुरो राजनीतिक पार्टीका लिडरहरूको चाहिँ नि जसलाई हामी चाहिँ नि प्रमुख लिडरहरू भन्छौँ उहाँहरूको असक्षमता र अकर्मण्यता चलाउने अभिभावक बोकेका बोकेकाहरूको उहाँहरूमा पनि सक्षमता पनि भएन अकर्मण्यता उहाँहरूमा देखिएन यो चाहिँ यो दुईटै परिस्थितिको विद्यमानता तिनवटा परिस्थितिको विद्यमानता छ यहाँ मेरो विश्लेषणमा एउटा संविधान त्रुटिपूर्ण छ संविधानमै त्रुटि छ किनभने संविधान किन त्रुटिपूर्ण छ भने यो अहिलेको संविधानलाई यथास्थितिमा राखेर फेरि चुनाव गराउने हो भने पनि कसै पनि बहुमत आउँदैन एक्लो सरकार चलाउने अभिमत कसैले कसै पनि आउँदैन र इभन अब चाहिँ के भने सम्भावना छैन किन सम्भावना छैन समानुपातिक प्रणालीले गर्दाखेरि त्यो पार्टीहरू त धेरै छन् अलिकति राष्ट्रिय दुई तिन लाख चार लाख भोट ल्याउने पार्टीहरू पनि छन् दुई चार सिट उनीहरूको पनि हुन्छ अनि अब ठुला पार्टीको हुने नि भयो त्यो गरिसकेपछि कसैको पनि 50% क्रस गर्ने अवस्था हुँदैन अब यही संविधानलाई संशोधन गर्नुपर्छ भनेर यो दुईटा ठुला दलहरू एक ठाउँमा आएको भन्ने कुरा छ अब यो संविधानको विषय संशोधन संविधान संशोधनको विषयमा पनि तर माओवादी केन्द्रले भनेको छ संविधानलाई नचलाउनुहोस् हामीले ल्याएको उपलब्धि हो समानुपातिक समावेशी हाम्रो उपलब्धि हो यसलाई चलाउँदा हामी आगो बाल्छौँ यहाँ प्रश्न यस्तो यो पनि छ यो उपलब्धि हो कि यो बेरियर हो तर माओवादी केन्द्रले सबै उहाँहरूले त उपलब्धि भन्नुहुन्छ भने म हामी जस्तो मान्छे म त उपलब्धि भन्दिनँ यसलाई यो त सबै बेरियर हुन् यो मुलुकलाई अधोगमनतिर लाने चाहिँ नि एउटा चाहिँ नि साजिस हुने सबै र यो चाहिँ नि के भने यो देशलाई चाहिँ नि के भने एउटा सानो देश छ जुन देशको अर्थतन्त्र पनि बहुत कमजोर छ र रोजगारी छैन र चाहिँ नि के भने आर्थिक जियोपोलिटिकल हिसाबले चाहिँ एउटा त्यस्तै लोकेसनमा छ र चाहिँ नि विभिन्न किसिमका राजनीतिक सामाजिक आर्थिक परिवेशहरूबाट हामी चाहिँ नि एक किसिमले चाहिँ नि प्रताडित पनि छौँ र हामी चाहिँ के भने यसको बडो चङ्गुलमा पनि छौँ अब यस्तो अवस्थामा यो फाल्नु जरुरी थियो अब संविधान संशोधन अनिवार्य थियो संविधान संशोधन कहाँ केमा गर्ने प्रश्न त्यहाँनिर छ संविधान संशोधनको कुरा जुन आएको छ जस्तो म त के भन्छु भने म के वकालत गरिरहेको छु पहिल्यैदेखि मेरो भनाइ के छ भने प्रदेश यो मुलुकलाई चाहिँदैन यो हितमा छैन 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 मुलुकको हितमा यो प्रदेश बिल्कुलै छैन यो राजनीतिक स्वार्थ होला केही कार्यकर्ताहरूलाई भरण पोषण गर्ने स्वार्थ होला क्षेत्रीय स्वार्थ होला तर सङ्घीयताको एउटा प्रमुख जग भनेकै एउटा प्रदेश पनि त हो नि प्रदेश सङ्घीयता ल्यायौँ हाम्रो उपलब्धि सङ्घीयता हो यो अब यसलाई उहाँहरूले उपलब्धि भन्नुहुन्छ तर म चाहिँ यसलाई उपलब्धि भन्दिनँ यो चाहिँ हाम्रो चाहिँ नि देशलाई एउटा चाहिँ नि झन् खाडलमा हाल्ने हाम्रो देशको अर्थतन्त्रलाई डामाडोल बनाउने अस्थिरता ल्याउने र चाहिँ नि विदेशीहरूको यहाँ चाहिँ नि खेल हुने र चाहिँ नि के भनेदेखि एउटा एक किसिमको चाहिँ नि एउटा सङ्ग्राम भइरहने तर भन्नु न सङ्घीयता ल्याएको कति दुईवटा चुनाव त भइसक्यो नि कुन चाहिँ सरकार सङ्घीयताका सरकार स्टेबलबाट चलाएर त्यसले यहाँ विकास गरेका छ साँच्चै जनतामा अनुमति दिलाउने अनुमति दिने के छ जम्मा मोटर कुदाउने खाने पिउने सचिवालयका कर्मचारी पाल्ने र सकिन्छ भने भ्रष्टाचार गर्ने मुख्यमन्त्रीले हेरौँ न मुख्यमन्त्री चारदेखि पाँचदेखि सात मुख्यमन्त्री पूर्व हो ल अब हेर्नु अब कति मुख्यमन्त्री चेन्ज हुने कति चाहिँ ती प्रदेश प्रमुखहरू चेन्ज भइरहने कति मुख्यमन्त्री चेन्ज हुने अनि यिनीहरूले चाहिँ खाने पिउने कति छ त्यहाँनेरि अनि यो देशले धान्न सक्छ
यो कुरो त एउटा कमन सेन्स भएको मान्छेले पनि बुझ्नु पर्ने विषय छ यो यो चाहिँ नि इनरले कि चाहिँ यी अहिलेका लिडरहरु कि चाहिँ यी विदेशीहरुबाट सञ्चालित छन् विदेशीको इशारामा नाचेका छन् कि यी अकर्मण्य हुन् होइन भने यो कमन सेन्सको कुरो हो नि यो त त्यसमै उहाँहरू अब रातारात दुई ठुला पार्टी एक ठाउँमा आए र एउटा सहमतिको बाटो अगाडि बढाउने उहाँले सल्लाह गरे यो किन आयो सर ठ्याक्कै भन्नुहोस् प्रचण्डको अस्थिरताका कारणले आज यो स्थिति आयो भन्ने काङ्ग्रेसका नेता गगन थापाले भन्नुभएको छ र उतापट्टि माओवादी नेता रासोपाका नेताले भन्नु भएको छ हामीले देशका ठुला फाइलहरू काङ्ग्रेस र एमालेसँग जोडिएका फाइल गिरिबन्धु टिस्से र नक्कली भुटानी शरणार्थी खोल्दा रातारात मिल्ने स्थिति आयो होइन यहाँ त कसलाई विश्वास होइन यसो फाइलका कुरा गर्ने हो भने त नि फाइल त उसले उसको फाइल खोल्ने उसको उसको लामिछानेले भन्नुभएको छ सुन्नु न फाइल खोल्दै थिए सुन्नु न सुन्नु अब यो यो कुरा चाहिँ स्टन्टबाजी गरेर यो चाहिँ प्रचार प्रसारको राजनीति गरेर हुँदैन गरेर देखाउनुपर्छ पोजिसनमा आफ्नो ठाउँमा भएको बेलामा एउटा कुरो दोस्रो कुरो के छ भने कसका फाइल खोल्ने सबैका फाइल छन् खोल्ने हो भने आफ्ना पनि त खोल्नु पऱ्यो नि अब उहाँले भनेको जस्तो काङ्ग्रेस र एमालेभित्र यति धेरै फाइल सुन्नु न तपाईँलाई एउटा कुरा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पुष्पकमल दाहाल प्रचण्डलाई चार्ज लाउनु भएको छ त्यो क्यान्टोनमेन्ट घोटालाको पैसा प्रमाण छ भनेर पूर्व प्रधानमन्त्रीले नि खुद हो कि फाइल त त्यहाँ पनि छ नि फेरि अब अर्को गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेजी उहाँका पनि अब कति केसहरू चाहिँ नै सहकारीदेखि लिएर अब भनौँ अब यत्रो संसद अवरुद्ध भएर कमिटी नै बन्नु पर्यो अब यता अदालतमा फेरि अर्को जिउँदो जाग्दो इस्यु छ अब यतापट्टि गएर चाहिँ नि काङ्ग्रेस र एमालेका लिडरहरूका पनि सिरिज अफ फाइलका कुरा छन् अब इत्यादि सिरिज नै छ अब यहाँ कसले कसका फाइल खोल्ने यहाँ त कस्तो भने एक किसिमको एउटा सङ्कट छ यो सङ्कट छ र यो सङ्कटबाट निस्किनका लागि यसरी चाहिँ यो प्रचारबाजी गरेर त्यसमा सर यो सङ्कट चाहिँ के हो सर योबाट निस्किने उपाय छैन कुनै यो यो सङ्कट चाहिँ वास्तवमा भन्नुहुन्छ भने धेरै लामो समयदेखि अगाडिदेखि नै तानिँदै तानिँदै एकुमुलेटेड हुँदै हुँदै आएको सङ्कट हरू एकुमुलेटेड भएर देखा परेको छ अहिले यो अहिले अचानक देखा परेको सङ्कट होइन यो यो चाहिँ कस्तो भने राम्रो गर्छौँ भन्ने नाममा उत्पात मात्रै हुँदै गयो देशमा उत्पात बाहेक बाहेक केही पनि भएन जस्तो भन्नु कि 10 वर्ष लगाएर बनाएको संविधान खरबौ खर्च गरेर बनाइएको संविधान दुईपल्ट संविधान सभा गरेर आज क्वेसन मार्क छ हो समानुपातिक प्रणालीमा क्वेसन मार्क छ तपाईँलाई चाहिँ प्रदेशमा क्वेसन मार्क छ चुनावको प्रक्रियामा क्वेसन मार्क छ चुनाव महँगो भयो खर्चिलो भयो एउटा वडा अध्यक्षको चुनाव लड्नका लागि मान्छेले 30-35 लाख रुपियाँ खर्च गर्नुपर्छ शासकीय स्वरूप चाहिँ नै मिलेन भन्ने कुरा छ यो चाहिँ एक एकछिनमा चाहिँ नि यहाँ चाहिँ कस्तो भने कार्यकारी इलेक्टेड कार्यकारी हुनुपर्छ सिधै भन्नेसम्मका कुराहरू आइरहेछन् भनेपछि यो प्रश्न किन समाधान त केही पनि भइरहेको छैन नि एउटा कुरा र दोस्रो एउटा चाहिँ नि संवैधानिक हिसाबले समाधान भएको छैन समस्या त्यहाँ छ एकुमुलेटर भएर गइरहेछ त्यसले गर्दाखेरि अर्को हाम्रो आन्तरिक राजनीतिक व्यवस्थापन हामीले गर्न अझै सकिरहेको छैनौँ यो व्यवस्थापन बाहिरी देशहरूले बाहिरी शक्तिहरूले बाहिरी तत्त्वहरूले गरिरहेछन् त्यसमै हाम्रो आन्तरिक व्यवस्थापन आज बाहिरले बाहिर कहिले प्रत्यक्ष केही कुरा प्रत्यक्ष केही अप्रत्यक्ष रूपमा उनीहरूकै चाहिँ खेलहरू चाहिँ नै यहाँनिर चाहिँ नै प्रदर्शित हुन्छन् र चाहिँ नि कहिले कल्ला समात्ने कहिले कल्ला समात्ने किनभने उनीहरूले हाम्रा लिडरहरूको सामर्थ्य र हैसियत देखिसकेका छन् ए उहाँहरूको हैसियत के हो सामर्थ्य सबै किनभने यिनीहरू त अब उनीहरूसँग त तम शरणम गरेका अवस्थाहरू धेरै छन् विरोध गरेका तिनीहरूलाई नै विरोध गरेका र तिनीहरूलाई नै तम शरणम गरेका अवस्थाहरू पनि छन् त्यसले गर्दाखेरि के छ भने एउटा त संविधान कामकाजी भएन पक्का पनि मलाई लाग्छ यो कुरा दोस्रो यो विषय चाहिँ नै आन्तरिक राजनीतिक व्यवस्थापन हामीबाट भएन बाहिरबाट चलखेल भइरहेछ र त्यो चलखेल गर्ने ठाउँ हाम्रै लिडरहरूले दिइरहेछन् उहाँहरूले मार्ग प्रशस्त गरिदिनु गर्नुभएको छ तेस्रो उहाँहरूमा क्षमता छैन क्यापेबिलिटी नै छैन अकर्मण्य हुनेहरू असक्षम हुन् कसैमा छैन होइन केही होला तर जुन हदसम्म हुनुपर्थ्यो एउटा राजनेतामा हुनुपर्ने सक्षमता उहाँहरूमा छैन उहाँहरू यसो सरकार बनाउने कुरामा उहाँहरू
मा त्यो देखिएला एउटाले अर्कालाई पछार्ने कुरामा कति बेर कसलाई छिर्के लाउने कहाँसम्म गिरेर केसम्म गर्ने भन्ने कुरामा उहाँहरूलाई त होला तर यो देशलाई कसरी अघि बढाउने कसरी स्टेबल सरकार दिने र कसरी राजनीतिक स्थिरता सामाजिक सद्भावको विकास र आर्थिक समृद्धि ल्याउने भन्ने कुरामा उहाँहरूमा अकर्मण्यता नै हो त्यो छैन पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले भनिरहनु भएको धेरैजसो कार्यक्रममा हामीले सुनिरहेका हुन्छौँ उहाँको बाइटहरू पनि हामीले बजाइरहेका हुन्छौँ यो देशमा केही भएन भन्ने एउटा तत्त्व छ सामाजिक अभियन्ताका रूपमा पनि एउटा तत्त्वले यो देशमा भएका उपलब्धिहरूलाई गलत साबित गराउँदैछ काम भएका छन् हामीले थुप्रै काम गरेका छौँ तर त्यसलाई उल्टा प्रचारबाजी गरिँदैछ यो देशमा साँच्चै केही भएको होइन त यो गलत प्रचार गरिँदैछ हाम्रा उपलब्धि पल्टाइँदैछ भनेर उहाँले भनिरहनु भएको छ अब तपाईँ पनि एउटा समाजमा घुलमिल हुँदा अब तपाईँले पनि समाजलाई अझ नजिकबाट बुझ्नु भएको छ लामो समय प्रशासकका रूपमा काम गर्नुभएको छ साँच्चै यो देशमा केही भएको छैन त अब उहाँले भने जस्तै यसलाई उल्टा मात्रै प्रचार गर्यो होइन केही भएको छ यहाँ बजेट आउँछ यहाँ ब्युरोक्रेसी छ निजामती प्रशासन छ प्रहरी छन् सेना छन् राजनीतिक पार्टी छन् यहाँ पार्लियामेन्ट छ यहाँ चाहिँ सरकार कार्यकारी सरकार छ यहाँ न्यायालय छन् निकायहरू सबै छन् तर जुन कानुन छ संविधान संविधान छ सबै छ उहाँहरूले त्यो बनाउनु भएको छ यहाँ सङ्गठनहरू संरचनाहरू छन् तर आज देशको अवस्था दुरावस्था हेर्दाखेरि गाउँमा जाउँ न मान्छे गाउँ खाली भइसक्यो साना साना सहरमा व्यापार छैन आर्थिक मन्दी छ आर्थिक चपेटामा देश छ देशभित्र रोजगारी छैन मुलुकका नागरिकहरू सबै विदेश पलाइन्छन् युवाहरू सबै विदेश पलाइन्छन् सबै देखेको छैन हामीले प्रत्यक्ष रूपमा देशको समृद्धि हेर्नका लागि प्यारामिटरहरू के हुन् भन्दाखेरि यहाँको जनतामा ह्याप्पिनेस हुनु पर्यो यहाँ मान्छे आफ्नो देशभित्र बस्ने वातावरण हुनु पर्यो म यो देशभित्रै बसेर म मेरो आफ्नो वृत्ति विकास गर्न सक्छु मेरो व्यवसाय सञ्चालन गरेर म अघि बढ्न सक्छु भन्ने कुरो 10+2 पढ्ने विद्यार्थी ग्रेजुएसन गर्ने विद्यार्थी मास्टर्स गर्ने विद्यार्थीमा हुनु पर्यो त्यो छ त आज 10+2 गर्ने बित्तिकै कलेजहरू त्यहाँदेखि मास्टर गर्ने कलेजहरू रित्तिसके भन्ने सबै सुनेको छ देखेका छ नि त यो देशमा बस्न कसैलाई पनि इच्छा छैन नि यङ जेनेरेसनलाई 10+2 गर्ने बित्तिकै सके जान पाए हुन्थ्यो भन्ने नभए कुनै रोजगारी गरेर यहाँ बसेका छन् प्राइभेट सेक्टरकै रोजगारी पब्लिक सेक्टरकै रोजगारीमा छन् भने पनि विदेशमा अपर्च्युनिटी भेटिन्छ भने तुरुन्तै फालान्ने सबै अनि यो के उपलब्धि हो त यो मुलुकको उपलब्धि हो यो प्यारामिटर एउटा यो होइन अब अर्को कुरा तपाईँले आज हेर्नुहुन्छ देश चाहिँ नै यति अव्यवस्थित रूपबाट चलेको छ घर जग्गाका व्यवसायहरू हेर्नुहोस् गाउँतिर गएर हगि आर्टिफिसियल रूपमा जग्गाका भाउ बढाएर जाने उ गरेर चाहिँ ब्याङ्क ठगेर जाने सबै ब्याङ्क डुबाइसकेका छन् सेयर मार्केट हेर्नुहुन्छ भनेदेखि कसैले केही प्रिडिक्ट गर्न सक्दैन हो अब त्यस्तै अरू व्यवसायहरू आज गएर तपाईँ त्यहीँ रत्न पार्क न्यु रोडमा बागबजारमा गएर व्यवसायीहरूलाई सोध्नुहोस् त व्यवसाय के भइरहेछ मलाई के भने मेरा पनि साथीभाइहरू छन् न्यु रोडमा एउटा उदाहरण दिन्छु म अस्ति नयाँ सडकमा गएको थिएँ केही व्यापारी साथी पहिला मसँग सम्बन्ध भएका अर्थात् म सर्भिस सबैभन्दा बढी भिडभाड हुने व्यापार त्यहाँ जाँदा उनीहरूले के भन्यो भने दुईवटा सेक्टरमा मात्रै काम छ सर अहिले सेक्टर अरू कुनै काम छैन भने एउटा कन्सल्टेन्सीको व्यवसाय अरे अर्को मेन पावर अरे एउटा कन्सल्टेन्सी अर्को मेन पावर कन्सल्टेन्सीमा चाहिँ नि विदेश पठाउने विद्यार्थीको सबै एब्रोड स्टडी सबै एब्रोड स्टडी भन्दा सब पलायन अनि अर्को चाहिँ नि तपाईँलाई मेन पावर चाहिँ नि खाडी मुलुक र ऊ सबै आउनुहोस् को जाने कोरियाको जाने जापानको जाने होइन उता को जाने अब सक्नेले अलिकति योग्यता हुने प्राविधिक ज्ञानहरू अरू के फस्टायो यहाँको युवकहरू देश फर्किन्छु भन्ने त कोही पनि देखाएको छैन मैले पलायन भएकाहरू पलायनको गति चाहिँ बढेर गइरहेछ र त्यसलाई कसरी रोक्ने भन्ने कुरो सरकारको सोच नै देखिँदैन कतैबाट पनि केही पनि ती युवकहरूलाई यो देशप्रतिको माया जगाउने भावना कसरी डेभलप गर्ने भन्ने कुरो छैन मान्छेहरू यति निराश छन्
यति निराश छन्। उहाँहरूले त आफ्नो राजनीतिक शक्ति प्रधानमन्त्री उहाँहरूले आफ्नो जागिर खानु भएको छ, उहाँहरू त के छ पन्ध्रवटा गाडीका लड्को लाएर हिँड्नु भएको छ। राजनीतिक दलहरूको सबैको उद्देश्य भनेको यिनै युवालाई स्वदेशमा रोक्ने, देशमा राम्रो शिक्षा दीक्षा दिने, रोजगारीको अवसर दिने, यो बिचमा पुराना दलहरूबाट सम्भव हुन सक्छ। सुन्नु अब नयाँ युवाहरू आउनुपर्छ भने सुन्नु, अब दलहरू एक ठाउँमा बसेर यो यसरी विदेश पलायन किन भइरहेछ, यसलाई रोक्नका लागि युवकहरूलाई यही देशभित्र बस्ने वातावरण, यहीँ काम गर्ने वातावरण र गइसकेकाहरूलाई पनि ल ठिक छ विदेशी रोजगारीमा पनि जानुपर्छ हाम्रो देशको अर्थतन्त्रको लागि, ल रेमिटेन्स आउँछ अरे, तर के देश नै रित्तो पारेर जाने त ब्लड डोनेसन गर्ने भनेर के सबै रगत झिक्दिने शरीरको? ब्लड डोनेसन गर्ने हो भने त एक पिन पो रगत झिक्नु पऱ्यो त, अरू रगत त शरीरमा हुनु पऱ्यो नि त, अन्त शरीरको सबै रगत झिक्दिने अनि उहाँहरू तैपनि हामीले केही गरेको छौँ भन्ने लाज लाग्दैन? यो प्रत्यक्ष देखिएको विषय छैन। कुन चाहिँ युवाले भन्न सक्छ को सेटिस्फाइड छ आज उहाँहरूका झोले बाहेक यो देशमा आज ल भन्नु त? तर उहाँले दोष चाहिँ दिइरहनु भएको छ, स्वीकार गर्ने कोही पनि पक्षमा छैन, गलत प्रचार गरिदिनु अनि गलत प्रचार होइन, यसलाई गलत प्रचार किमा अर्थ पनि भन्न मिल्दैन। यो चाहिँ ठिक छ केही काम भएको होला, उहाँहरूले पनि केही कुराहरू एउटा बजेट बनाउनु भयो होला, उहाँहरूले विकास आयोजनाको लागि रकम छुट्याउनु भयो होला, परियोजनाहरू बनाउनु भयो होला, तर त्यसमा पनि चाहिँ के भने भ्रष्टाचारका मात्रै कुराहरू आइरहने र कामको क्वालिटी नहुने, इन्फेरियर क्वालिटीको काम हुने र त्यसपछि चाहिँ त्यहाँ सरकार छिनछिनमा परिवर्तन हुने र मन्त्री एउटा मन्त्रीले गएको अर्को आउने अनि त्यसपछि गएर सचिवहरू पनि त्यहाँ सरकार चेन्ज हुने बित्तिकै महानिर्देशक सचिव परियोजना प्रमुखहरू कार्यालय कसको पछाडिलाई राजनीतिक कुन शक्तिका पछाडि लागेर आफू जागिरमा टिक्ने खाने पिउने बन्दोबस्त मिलाउने भन्ने बाहेक यहाँ के चाहिँ त्यति सब्सटेन्सियल कुराहरू के देखिया छ? मैले चाहिँ के भनेदेखि एउटा विरोध गरेको होइन, यो परिदृश्य चाहिँ नि रियालिटी हो कि होइन, परिदृश्यलाई मूल्याङ्कन गरौँ न हो कि होइन? अब यो दुईटा ठुला दलहरू एक ठाउँमा जसरी आएका छन् उहाँहरूका आशा अब दोब्बर बढेका छन् किनभने बहुमतको साथ अब हामी काम गर्छौँ भन्ने जुन उहाँहरूको एउटा हिसाब छ, यो प्रचण्डसँगको प्रतिशोध सधैँ धोका पाएको धोकाधडीको राजनीतिबाट धोका पाएकाहरू एक ठाउँ आएका हुन् कि साँच्चै देश जनताका लागि उहाँहरू एक ठाउँमा आएका? यो दुइटै कुरा हो, एउटा कुरा चाहिँ नि धोका पाएर पनि यो परिस्थिति भएको मलाई लाग्छ राजनीतिक रूपमा बुझ्नु पर्दाखेरि, संसदमा पनि कति सांसदहरूले बोलेको सुनियो कि यो धोका पाएकाहरू सबै एक ठाउँ आएका दिन तपाईँको अभिगत के हुन्छ भनेर भनेको, त्यो पनि एउटा हो फ्याक्टर। र अर्को संविधान नै त्रुटिपूर्ण भएकोले गर्दाखेरि ठुला पार्टीको भन्दा साना पार्टी र यो चाहिँ तेस्रो र चौथोले खेलाउने पहिलो र दोस्रोलाई पावर सेयरिङ त्यहाँ देखा पर्छ, कहीँ नभएको जात्रा हाँडीगाउँमा हुन्छ नि, यो हाँडीगाउँको जात्रा भइरहेछ क्या राजनीतिमा। यहाँ चाहिँ कस्तो भने एउटा चाहिँ नि पहिलो कुरो त नो नट अगेन भनेर आएकाहरू राजनीतिक शक्ति हामी नयाँ राजनीतिक शक्ति हुँ भनेर आउनेहरूको पनि अभिगत देखिसक्यो, क्षमता देखिसक्यो र नो नट अगेन भन्ने मिसन 84 भन्ने के भन्ने जनता झुक्याउनु भए केही पनि छैन। मान्छे त निराशामा त यिनले झन्झन निराशामा, पुरानाले त निराशामा लगेका थिए नयाँले पनि झन्झन निराशामा लैजालान् कि भन्ने चाहिँ यहाँ त हामीलाई त त्यो पिर परिसक्यो। अब रवि लामिछाने नेतृत्वको राजसभाले पनि निराशा छर्यो जनतामा त? तपाईँले डे टु डे भएका घटनाक्रमहरूलाई हेर्नुहोस् न, पार्टीभित्रकै महासचिव महामन्त्रीको चाहिँ प्रतिवेदन हेर्नुहोस्, अब किन भनिरहनु पर्छ त्यसमा कति सत्य छ, कारवाही भोग्दै हुनुहुन्छ, कति सत्यता छ कति असत्य, त उहाँहरूले मूल्याङ्कन गर्ने विषय हो त्यो परिस्थिति। उहाँले त्यो कुरा मान्न तयार भएन, मुकुल ढकालले भनेको कुरा होइन, सुन्नु अब नजरअन्दाज गर्यो पार्टीले हो। अब एउटा कुरा के छ भने जसले अहिलेको परिपाटीलाई प्रवृत्तिलाई अहिलेको नेतृत्वलाई ठुला पार्टीका लिडरहरूलाई असक्षम भनेर जसले विरोध गरेर राजनीतिमा अगाडि उदायो त्यही शक्ति चाहिँ नि त्यस्तै प्रवृत्तिसँग टाँसिन जाँदाखेरि त त्यसको अर्थ त के लाग्छ त? अब ल भन्नु त, आखिर केही समय धैर्य धारण गरेर जनतालाई चित्त बुझाएर त्यो सरकारै किन चाहियो, गृहमन्त्री नै पटक पटक किन चाहियो त्यही मान्छेलाई? तर उहाँहरूले अहिले निर्णय गर्नुभएको छ अब नयाँ गठबन्धन समीकरणमा नजाने यो सरकार होइन, त्यो त उहाँहरूले योभन्दा अगाडिको पल्ट पनि त सरकारबाट हटेपछि अब नजाने भन्नुभएको थियो नि त, पछि फेरि जानुभयो।
अब त्यो त राजनीति उहाँहरूले जान्ने कुरो हो, उहाँहरूको कुरो. तर हामीले देख्दाखेरि पनि एउटा कुरा कस्तो भने, जुन एउटा मिसन लिएर यो देशलाई निकास दिन्छौँ भनेर र चाहिँ नि यहाँ हामी अब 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 हामी फ्रेस एकदम ताजा सन्तुलित खाना खुवाउँछौँ है, हामीले होटल त्यस्तो खोल्यौँ भनेर फेरि झिँगा भन्केको होटल देखिएपछि त अनि त के भयो त? हामी चाहिँ अब अब हामीले खोलेको होटल चाहिँ एकदम ताजा, एकदम चाहिँ जुस पनि फ्रुट जुस मात्रै हुन्छ र चाहिँ यहाँ भोजन पनि एकदम स्वादिष्ट र चाहिँ एकदम फ्रेस, कहीँ केही कन्ट्यामिनेटेड हुँदैन हाम्रो होटलमा अब भनेर खोलेको होटलमा फेरि झिँगा भन्केकै भन्का किन. इन द सेन्स मैले भन्न खोजेको के भने, मर्निङ सोज द डे, बिहानीले त दिनलाई देखाउँछ नि त, काम गर्ने मान्छेले त तुरुन्तै सबै कुराहरू. दोस्रो कुरा, उहाँहरूलाई यस्तो सरकारमा जाने हतारो पनि प्रचण्डज्यूले एउटा के खिचडी पकाउँदै हुनुहुन्छ वा के खेल खेल्दै हुनुहुन्छ. हिजो प्रचण्डकै अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू, खेलकुद मन्त्रीले भन्नुभएको थियो, खल्तीमा हामीले राजीनामा बोकेर हिँडेका छौँ, हामी जुनसुकै बेला राजीनामा दिन तयार छौँ. तर उहाँहरू बालुवाटार पुग्नुभयो, ब्याक हुनुपर्ने स्थिति आयो, उहाँले राजीनामा नबुझाइ फर्किनुभयो. अब के हुँदैछ? उहाँहरूको पर्सनल त उहाँहरू आफै कन्फ्युजनमा हुनुहुन्छ, उहाँहरूको पर्सनल हिम्मत नभएर हो त्यो. मलाई सोध्नुहुन्छ भने एउटा पोलिटिकल पार्टीमा डिटर्मिनेसन हुनुपर्छ, हिम्मत चाहिन्छ क्या. उहाँहरू पनि एउटा त कन्फ्युजनमा पनि पर्नुभयो र उहाँहरू धर्म सङ्कटमा पनि पर्नुभयो, किनभने उहाँहरू आफ्नै बोली र व्यवहारले चक्रव्यूहमा फस्दै हुनुहुन्छ क्या. आफ्नै बोली र व्यवहारले, बोली अनुसारको व्यवहार नभएकोले चक्रव्यूहमा फस्दै हुनुहुन्छ उहाँहरू, अनि कन्फिडेन्स लुज गर्दै हुनुहुन्छ. यो कन्फिडेन्स लुज गरेको परिणाम हो यो. अब हामी पनि बित्ने पो भयौँ कि अब बिर अब कता मान्छेको त एउटा सटिक मान्छेले त सटिक कुरो लिएर ठ्याम्मै हिँड्छ क्या, गएर त्यो कुरो छोड्दैन क्या. जब किन्तु परन्तु आएपछि त्यो कन्फिडेन्स लुज हो नि त. त्यसो भए सर, अब यो गठबन्धन जुन यो समीकरण छ काङ्ग्रेस एमाले बिचको, यो कति लामो जान्छ? यो नबन्दै भत्किने स्थिति आउँछ? यो भन्न सकिँदैन. नेपालको राजनीति प्रचण्डज्यूले एक महिना समय माग्नु भएको छ, उहाँले होइन उहाँले चाहिँ एक महिना समय माग्ने भनेर चाहिँ संविधानमा कसैले चाहिँ कोही प्रधानमन्त्री भइसकेपछि एक महिनामा उसले चाहिँ विश्वासको मत लिने भने यो होइन त्यो सिचुएसन. यो त अब जसले जुन ठुलो पार्टीले हामीले सहमत छैन भनिदियो नि भनेपछि ब्याक भइसक्यो. अब काङ्ग्रेस र एमाले सार्वजनिक रूपमै उनीहरूको पार्टीगत रूपमै उनीहरूले चाहिँ निर्णय गरिसकेपछि नैतिकताको प्रश्न हो क्या. अब यसमा गणितको प्रश्न होइन. तर उहाँले राजीनामा नदिने भन्नुभएको छ, अब त्यो चाहिँ अर्गेल हो. अब त्यसमा चाहिँ खेल्न पाइन्छ कि खेल्न सकिन्छ कि भन्ने हो. अब फेरि नयाँ परिस्थिति, यहाँ त के भने जाल झेल र चुक्ली चाक्ली मात्रै भइरहेछ नि त राजनीतिमा. त्यसले गर्दा के छ भने फेरि नयाँ कुरो केही डेभलप नबन्दै ढल्ने स्थिति त देखा पर्दैन काङ्ग्रेस एमाले. होइन, त्यो पनि यो नेपालको राजनीति अनप्रेडिक्टेबल छ. मैले भने नि यहाँ चाहिँ कस्तो भने प्रेडिक्टेबल सिचुएसन छैन, किनभने इथिकल पक्ष कमजोर छ क्या राजनीतिमा, नैतिकताको पक्ष एकदम कमजोर छ र बोलीको ठेगान छैन, नैतिक पक्ष नैतिक धरातल एकदम कमजोर छ. त्यसले गर्दाखेरि यो अनप्रेडिक्टेबल सिचुएसन हुन्छ, किनभने कोही कसैलाई विश्वास छैन नि त. किनभने तपाईँले देख्नु भएन त पुष्पकमल दाहालले नै कतिचोटि विश्वासको मत लिइसक्नुभयो भन्नुहोस् त. उहाँ तेस्रो पार्टीको लिडर हो क्या, चारपटक उहाँले कतिलाई खेलाइसक्नुभयो होइन. अब अन्त्य भयो त, अब म त यो अन्त्य भयो भनेर भन्न सक्दिनँ. यो कुरो के भने यो खेल म्याजिक नम्बर यो खेल चाहिँ निरन्तर चलिरहेको छ हेर्नु. र चाहिँ एउटा कुरा के हो भने धोका पाउनेले पनि धेरैपल्ट धोका पाइसकेपछि अब कति धोका खाने भन्ने हुनसक्छ, एउटा त्यो सम्भावना पनि नकार्न सकिँदैन अघि राजनीति हो. तर के छ भने यहाँ प्रेडिक्टेबल सिचुएसन छैन एउटा. अर्को चाहिँ यो धोका पाएकाहरू एक ठाउँमा भेला भएको पनि हुनसक्छ. दोस्रो तेस्रो कुरो के छ भनेदेखि विदेशीहरूको चलखेल पनि हुनसक्छ, विदेशी शक्तिहरूको चलखेल पनि. चौथो कुरो, राजनीतिक स्वार्थ सत्ता केन्द्रित राजनीतिको खेल भइरहेको हुनाले त्यसको पनि परिवेश हो. यो चार पाँचवटा कुराहरू छन् क्या यहाँ, अनि हाम्रो संविधान पनि त्रुटिपूर्ण छ. अब सर आफै पनि एउटा पूर्व प्रशासक, लामो समयदेखि प्रशासकका रूपमा काम गर्नुभयो, यसको सुरुवाती जड चाहिँ कहाँबाट देख्छौँ भने हामीले जुन गठबन्धन अहिले पटक पटक फेरबदल भइरहेको थियो र एमाले सहितको गठबन्धन अगाडि बढिरहेको थियो, पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने अब राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, काङ्ग्रेसलाई पनि मिलाउनुपर्छ भन्ने उहाँको जुन सक्रियता देख्यो एमाले, त्यसपछि एमाले त्योभन्दा एक कदम अगाडि बढ्यो भने अहिले पनि एमालेका नेताहरूले भनिरहनु भएको छ उहाँले राष्ट्रिय समितिको सरकार खोज्नुभयो त्यसकारण यो स्थिति आयो. सर अब रक्षा, यहाँले रक्षा मन्त्रालय समेत बस्नुभयो, अब देशमा त्यस्तो के सङ्कट आइलाग्यो, राष्ट्रिय सहमतिको सरकार चाहिन थाल्यो, अहिले विपत्ति के आइलाग्यो? यसो यो चाहिँ राजनीति चाहिँ नेपाली काङ्ग्रेस र एमाले बिचकै राजनीति हो,
चुनावपछि पोलिटिक्स त वास्तवमा पोलिटिक्सका मेन प्लेयर त काङ्ग्रेस र एमाले नै हो नि. नेपालको राजनीतिको प्लेयर त आजका दिनसम्म मेन प्लेयर क्या, एक नम्बर दुई नम्बर पार्टी. तर यहाँ बिचमा चाहिँ नि माओवादीको पोजिसन यस्तो बनिदियो कि गणितीय खेल उसले खेल्न जहाँ पनि खेल्न पाउने भयो, जसलाई पनि घुमाउनु, जसलाई पनि घुमाउनु पाउने भयो. अनि घुमाउन पाउने भएपछि चाहिँ कस्तो भइदियो भनेदेखि अब इथिकल पक्ष चाहिँ कमजोर हुँदै गयो र बोलीको ठेगान पनि भएन. प्रचण्ड ज्यूले कहिले पनि विश्वास गर्न, हैन त्यो त त्यो त त्यो त फ्रम द भेरी बिगिनिङ उहाँ त विश्वास गर्न, यी दुई ठुला ठुला दलहरू त आउलान एक ठाउँमा भन्ने हो. अब अब अहिले यो उहाँहरूको बाध्यता पनि हुन सक्छ. अब किनभने यो राष्ट्रिय सहमतिको कुरा जसरी आयो, राष्ट्रिय सहमतिको सरकार उहाँले खोज्न थाल्नुभयो, विश्वासको मत उहाँले 99% पाउनुभयो. अब यस्तो यो यो राष्ट्रिय सहमतिको सरकारको कुरा चाहिँ के छ भनेदेखि एउटा यो दुईटा ठुला पार्टी किन मिले त, यो त एउटा अपोजिसनमा र एउटा सरकारमा हुनुपर्ने त भन्ने एउटा जेनरल बुझाइ फर्स्ट सेकेन्ड बेन्चरहरू हुनुपर्ने भन्नेमा उ गर्दाखेरि त्यसलाई पनि अलिकति त्यसलाई त्यो त्यसलाई पनि अलिकति ओझेलमा पार्ने गरिकन अब राष्ट्रिय सहमतिको सरकार भएपछि संविधानमा पनि केही त्रुटिहरू देखिए, अब संविधान पनि संशोधन गर्नुपर्छ भन्ने बोली त्यहाँ परेपछि अलिकति त्यो पनि एउटा एउटा चाहिँ नै सबैलाई कन्भिन्सिङ हुन्छ भन्ने एउटा राजनीतिक एउटा चाल पनि हो यो, हगि शब्दको चाल, हगि चाल हो. अब यस्तो परिस्थितिमा राष्ट्रिय सहमतिको सरकार हुने भन्ने कुरो, सबै पार्टी आएर सरकार बन्छन् भन्ने कुरा त हो भने त उसले अहिलेको प्रधानमन्त्रीले म राजीनामा दिन्न भन्ने नै थिएनन् नि, त्यो हुँदै हुँदैन होइन त्यस्तो राष्ट्रिय सहमतिको सरकार त. तर अब यदि पोजिटिभ दृष्टिकोणले सकारात्मक दृष्टिकोण लिएर दुईवटा 36 सालदेखि नै मिल्दै आएका र नेपालको राजनीतिका की प्लेयरहरू नेपाली काङ्ग्रेस र एमाले आजका दिनसम्म पनि की प्लेयर हुन्, यी दुईवटा मिलेर अब हामीले त्यो नै विभिन्न राजनीतिक परिवेशमा विभिन्न परिस्थितिकामा हामी परिस्थितिका हामी बाध्य भएर परिस्थितिमा बाध्य भएर हामीले झुक्नु पर्यो, अर्थात् हामी खेलमा फस्यौँ, अर्थात् हाम्रो पनि अकर्मण्यता भयो भन्ने कुरोलाई रियलाइज गरेर अब एउटा दुई तिहाईको एउटा ऊ बनाएर एउटा कन्सेन्ससमा ल्याएर यो यहाँ त्रुटिपूर्ण छ संविधान भनेर त्यसरी गर्दै त देशका लागि राम्रो हुन्थ्यो नि. त्यो त अहिलेसम्मको राजनीति हेर्दा सर, यो देशको सबैभन्दा राजनीतिको चतुर खेलाडी कसलाई मान्नुहुन्छ? विभिन्न घटनाक्रमका परिवेशहरूमा हेर्दा त केपी ओलीलाई देख्छु मैले. केपी शर्मा ओली ओली किन सर, किन लाग्यो यहाँलाई? किन किनभने उहाँ चाहिँ अलिकति अब भनौँ न अब उछिन पाछिन गर्न सक्नुहुन्छ क्या उहाँले. पहिला पनि जस्तो भन्नु न तपाईँ भन्नु न अब नेपाल कम्युनिस्ट पार्टी बनिँदाखेरि पनि उहाँले त सबैलाई पन्छाउनु भयो नि, एमालेलाई त आफैले लिएर हिँड्न सक्नुभयो क्या. हाङ्गापात झिङ त्यो जता जान्छ छोड्दै जानुभयो, छोड्दै जानु, तर एउटा ठुलो झुन्ड चाहिँ आफै होइन, एमालेलाई त उहाँले लिएर हिँड्न सक्नुभयो नि त, सक्नुभयो नि त आखिरी हो कि. अब त्यसमा वामदेव के अरे वामदेव गौतम, माधव कुमार नेपाल, झलनाथहरू उहाँहरू त आउट हुनुभयो एमालेबाट, हो कि. एमालेको मेन स्ट्रिम त उहाँले समात्नुभयो नि त. त्यस्तो परिस्थिति उहाँहरूलाई त एउटा विकराल परिस्थिति आएको थियो नि त्यो बेलामा होइन, एउटा पार्टीभित्र त ठुलो सङ्कट थियो नि आएको थियो नि. माओवादी पनि मिलेर सबै नेपाल कम्युनिस्ट पार्टी बनेपछिको सिनारियोमा हो कि. तर त्यसपछि पनि उहाँहरू दोस्रो पार्टी हुन त फेरि सक्नुभयो एमाले, पार्टी टुटफुटको स्थितिमा पनि दोस्रो पार्टी हुन सक्नुभयो. र अहिले पनि बाई इलेक्सनहरूले पनि अस्ति देखायो नि त्यो इलामको चुनावले त्यो त अब एउटा चाहिँ एउटा चाहिँ विश्लेषण सही विश्लेषण गर्ने हो भने त एउटा चतुर खेलाडी त उहाँ नै हो. त्यसमै सबैभन्दा लोयल चाहिँ अब लोयल चाहिँ म भन्ने नेताको रूपमा अब यो लोयल चाहिँ लोयलतिर चाहिँ जान्न म यो को लोयल छ भन्ने यसो सरस्वती बुझ्नु पर्दा अब धेरैले अहिले भनिरहेको स्थिति देखिन्छ. काङ्ग्रेस सभापति शेरबहादुर देउवा चाहिँ लोयल जता पनि मिलिदिनुहुन्छ र उहाँलाई जसरी पनि फकाउन सकिन्छ भन्ने स्थिति होइन. काङ्ग्रेस त काङ्ग्रेस पार्टी त अब काङ्ग्रेस पार्टीका धेरै कमजोरीहरू छन्. काङ्ग्रेस पार्टी हिजोको जस्तो छैन. हिजोको जस्तो एउटा राजनीतिक विश्लेषण गर्ने हो भने र इमान्दारीपूर्वक भन्ने हो भने हिजो जुन नेताहरू हिजोका बिपी कोइराला, गणेशमान कृष्णप्रसादहरू, इभन गिरिजाप्रसाद कोइराला नै पनि जुन जसरी हाँकेको थिए त्यसरी पार्टी छैन एकदिका होइन, बिपीको सिद्धान्त छैन. तर काङ्ग्रेस नै एउटा मध्यममार्गी पार्टी हो आजका दिनमा पनि. हुन त काङ्ग्रेसले अब नेतृत्व गरेर पटक पटक 36 सालदेखि लिएर 46, 62,
एकचोटि सबै काङ्ग्रेसकै नेतृत्वमा भए तर जुन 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 हिसाबले काङ्ग्रेसले नेतृत्व गरेर राजनीतिक नेतृत्व गरेर अगाडि आए नि त्यो किसिमको काङ्ग्रेसले वे आउट लिन सकेन क्या मार्ग प्रशस्त गर्न सकेन क्या यी दिनहरूमा त्यसकारण काङ्ग्रेस चाहिँ एउटा कुरा के भयो भने एकदम असक्षम पार्टीको रूपमा प्रदर्शित भयो लिडरहरू र चाहिँ एउटा करप्ट पनि भयो काङ्ग्रेस फेरि काङ्ग्रेस करप्ट पार्टी पनि हुँदै गयो असक्षम पनि हुँदै गयो तर त्यति हुँदा पनि अहिले मध्यममार्गी पार्टी हो काङ्ग्रेस र अहिले पनि नेपालको राजनीतिमा काङ्ग्रेसको भूमिका छ फेरि अहिले पनि त्यसलाई रिप्लेस गर्ने एमाले र नेपाली काङ्ग्रेसको भूमिकालाई रिप्लेस गर्न सक्ने शक्ति मैले त राजनीतिमा अहिले पनि देखाएको छैन अहिले पनि देखाएको छैन एउटा राजसभा तयार भइसक्यो सुन त राजसभा आउँछ कि भन्ने एउटा थियो तर उनीहरूले जुन छिनाझप्टी गरे नि सत्ताको र जुन किसिमको बोली र काम गराएर बोलीमा जुन अपरिपक्वता र इम्मेच्युरिटी र जुन किसिमको एउटा राजनीतिक क्लियरिटी फिलोसफिकल प्रिन्सिपलका कुरामा क्लियरिटी नै छैन त्यो पार्टीको केही पनि त्यो त कोही घन्टी बजाएर हामी घन्टी बजाएर आयौँ भनेर घन्टी सन्टी बजाउने अनि त्यसपछि त्यो यिनीहरूले गरेका अकर्मण्यताहरूलाई चाहिँ यसो दोष देखाउने पत्रकारले दोष देखाउने जस्तो हिसाबले चाहिँ दोष देखाएर आएको त्यो चाहिँ अर्काको अकर्मण्यतामा फाइदा लिएको असफलतालाई देखाएर सफलता लिन खोजेको मात्रै हो जस्तो कि हाम्रो यो रोड म्याप लिएर हामी यो देश बनाउन आयौँ अब हाम्रो पोलिटिकल भिजन यो हो बोल्न सक्नु पऱ्यो नि त जस्तो कि अहिले मुकुल ढकाल उहाँहरूको महामन्त्रीले सङ्घीयताको विषयमा प्याटै बोल्नुभयो क्या तर उहाँहरू त स्वीकार तयार हुनुहुन्न क्या त्यो ठुलो हिम्मत चाहिन्छ नि या त कुनै बेलामा त मान्छेले राजनेताले त आफ्नो जीवन पनि बाजीमा राख्छ क्या लाइफलाई पनि पदलाई मात्रै होइन लाइफलाई पनि क्या त्यसो भए अब राजसभाको यात्रा 84 जसरी देशको एउटा कार्यकारी प्रमुखका रूपमा अगाडि बढ्ने र देश हाक्ने उहाँहरूको जुन उद्देश्य थियो यसमा ब्रेक लागेको हो वा उहाँहरू यहाँबाट झन् शक्तिशाली होइन यसो उहाँहरूको यही रवैया प्रतिपक्षमा गएर यही किसिमको रवैया र यही किसिमको कार्यशैली हो उहाँहरूको र यही किसिमको उहाँहरूको सोच हो र यही किसिमको क्षमता हो भनी त त्यो हिजो त अब यसो मान्छेको फ्रस्ट्रेसन पनि त्यहाँ सो भएको थियो र केही कुराहरू उहाँका आश्वासनहरू पनि मान्छेले तै हुन्छ कि भनेको थिए यो हो भन्दै त उहाँहरूको यात्रा ऊर्ध्वगमन हुँदैन अधोगमन हुन्छ त्यसो भए उहाँहरूले अब मुकुल ढकालको एउटा प्रतिवेदनमा एउटा बुधा बालेन शाहसँग बरु मिल्न सकिने स्थिति देखिन्छ भनेर उहाँले भन्नुभएको छ बालेन शाह चाहिँ यहाँको नजरमा छ हो बालेन शाहको सम्बन्धमा उहाँ चाहिँ एउटा काठमाडौँ महानगरको मेयरको रूपमा मात्रै हुनुहुन्छ अहिले उहाँको कुनै राजनीतिक शक्ति को उदय भएको छैन र उहाँ चाहिँ नि के भने एउटा मेयरको रूपमा चाहिँ स्वतन्त्र मेयरको रूपमा चाहिँ उहाँ एउटा जोरदार रूपमा प्रस्तुत हुनुभएको छ जोरदार रूपमा प्रस्तुत हुनुभएकै छ तर राजनीतिक एउटा मेयरको रूपमा प्रस्तुत हुनु र मुलुकै हाँक्छु भनेर एउटा राजनीतिक शक्ति बनाएर दलका रूपमा सङ्गठनका रूपमा आबद्ध भएर ठुलो अधिराज्यव्यापी देशै हाँक्छु भन्ने त्यो परिवेश फरक छ फेरि त्यस्तै परिवेश फरक छ त्यसको परिवेशमा जान सक्ने सामर्थ्य बालेन शाहसँग यसो त्यो चाहिँ उहाँ एक्लैले त अब तर उहाँको एउटा लिडरसिप केही न केही उहाँ अब उमेर पनि उहाँ 30-32-35 वर्षको 34 वर्षको हुनुहुन्छ होला पढालेखा हुनुहुन्छ इन्जिनियर हुनुहुन्छ पेसाले र उहाँ बोलीमा पनि अलिक खरो पनि उत्रिनुहुन्छ र भाषाशैली पनि कहिलेकाहीँ त्यस्तै पनि प्रयोग गर्नुहुन्छ तर उहाँमा एउटा चाहिँ मैले के विशेषता देखेको छु भने उहाँ आफै बुझ्नुहुन्छ पढ्नुहुन्छ भन्ने लाग्छ मलाई नेपाल जस्तो देशमा चाहिँ राजनेता भएर आउने मान्छे चाहिँ नेपाल यस्तो मुलुक हो जहाँ आफै अध्ययनशील हुनुपर्छ र केही न केही टेक्निकल आफै अध्ययनशील हुनुपर्छ आफै जान्ने चाहिँ जान्ने हुनुपर्छ केही किन अर्काले घुमाइहाल्छ नि यहाँ नभए केही न केही त्यो क्षमता उहाँको त्यो छ किनभने उहाँ चाहिँ यङ हुनुहुन्छ इनर्जेटिक हुनुहुन्छ यङ हुनुहुन्छ पढेको हुनुहुन्छ प्राविधिक हुनुहुन्छ र त्यो पनि एउटा ठुलो क्षमता हो उहाँको पोजिटिभ साइड हो र उहाँले अलिकति आफू सबैलाई समेटेर उहाँ जस्तै अरू पनि उहाँलाई मात्रै भन्दिनँ म उहाँ जस्तै अरू पनि समेटिएर एउटा राम्रो राजनीतिक शक्तिको रूपमा उदय हुनुभयो भने आशा गर्न सक्ने ठाउँ चाहिँ छ तर यति मात्रै कन्डिसनले मेयर भएर उहाँले अहिले गर्नुभएको कामले मात्रै चाहिँ यो कुराले मात्रै र यो परिवेशले मात्रै राजनीतिक पार्टीको रूपमा उदय भएर सफल हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन किनभने एउटा राजनीतिक पार्टी सञ्चालन हुने भन्ने कुरो चाहिँ कस्तो रहेछ भने म पनि 2-3 वर्ष अभियानमा हिँडेँ अघि
सुशासन अभियान भनेर र चाहिँ नि पछि त्यो पार्टीको रूपमा पनि हाम्रो साथी फरक विचार फरक धारणा भएका थुप्रैलाई तर मैले के बुझेँ भने म जस्तो मान्छेले चाहिँ नसक्ने रहेछु भन्ने बुझेँ मैले किनभने यो चाहिँ कस्तो भने राजनीति गर्न धेरै गाह्रो रहेछ किनभने नेपाल त एउटा त तपाईँलाई जियो पोलिटिकल्ली पनि एकदम अप्ठ्यारो भूमि छ यहाँ चाहिँ तपाईँले देशै चलाउने ठाउँमा जियोग्राफिकल उसमा पनि र के छ भने हाम्रो छिमेकीलाई ब्यालेन्स गर्नुपर्छ चिन र इन्डियालाई खरा कुरा गरेर उग्र राष्ट्रवादका कुरा गरेर पनि यहाँ हुँदैन झुकेर चाहिँ नै तम शरणम गरेर पनि हुँदैन यहाँ चाहिँ बडो एउटा इमान्दार ज्ञान भएको इमान्दार र चाहिँ नि हिम्मती लिडर चाहिन्छ अनेस्ट पनि चाहिन्छ सदाचारी भ्रष्टाचार नगर्ने अनि ज्ञान पनि भएको र हिम्मत पनि आँट हिम्मत चाहिन्छ तिनवटा चाहिन्छ र त्यो मान्छे बत्न पनि सक्नुपर्छ फेरि त्यो मान्छेलाई धेरैतिरबाट चाहिँ नि त्यसलाई थ्रेट हुन्छ र त्यो थ्रेट चाहिँ कस्तो हुन्छ भने उसलाई चाहिँ नि विभिन्न त्यो पार्टीभित्रबाट पनि हुन्छ त्यहाँ घुसपैठ हुन्छ ज्यानको खतराको कुरादेखि लिएर उसको बौद्धिक क्षमतालाई समाप्त पराइदिने चरित्र हत्या गर्ने विभिन्न कुराहरू यहाँ हुन्छन् यसको कारण चाहिँ के छ भने एउटा त हाम्रो मुलुक नै अप्ठ्यारो अवस्थितिमा छ यसमा धेरै खेल छन् खेलवाड हुन्छन् त्यो खेलवाड गर्ने वातावरण चाहिँ हाम्रै लिडरहरूले बनाइदिए भनौँ न हामी चाहिँ नि एउटा चाहिँ नि संवैधानिक राजतन्त्रको अवस्थामा जुन थियौँ नि 47 सालको संविधान थियो नि राजा वीरेन्द्र हुँदाखेरिको अवस्थाको त्यो चाहिँ मलाई लाग्छ त्यति बेला चाहिँ बहुत राम्रो परिस्थिति थियो मलाई अहिले रियलाइज हुन्छ त्यो कुरो तर त्यो परिचालन भएन त्यो संविधान पनि कार्यान्वयनमा आउन सकेन राम्ररी र तत्कालीन पोलिटिकल पार्टी र दरबार बिच पनि सम्बन्ध राम्रो भएन त्यो भइदिएको भए यो हाम्रो अहिलेको परिस्थिति आउने थिएन पछि दरबार घटनाक्रम भयो विकराल परिस्थिति त्यहाँदेखि फेरि सिर्जना हुँदै अर्का एपिसोडहरू आए कथित जनयुद्ध भनेर फेरि कथित जनयुद्ध भनेर फेरि मुलुकलाई अर्को भुङ्ग्रोमा फेरि हालियो हगि त्यसपछि निकास जनयुद्धको जगमा टेकेर आज देशले यो परिणाम भोग्दैछ र यो भोगिरहेछ र यो उपलब्धि होइन हामी त झन्झन नराम्रो परिस्थितिमा हामी गइरहेको आभास हुन्छ कि हामी हाम्रो आन्तरिक निर्णय पनि गर्न सक्ने क्षमता पो गुमाउने हो कि हाम्रो यो देशको परिस्थिति के हुने हो यो मुलुक एउटा चाहिँ नि सार्वभौम सत्ता सम्पन्न एउटा चाहिँ नि राष्ट्रिय एकता र अखण्डता सार्वभौम सत्ता र हाम्रो चाहिँ सामाजिक सद्भाव बिथोलिएका अवस्थाहरू छन् धेरै अब यी परिवेशहरू किनभने यो त झन् एग्रिगेट हुँदै जानुपर्ने झन् सेग्रिगेट हुँदै जाने अवस्थाहरू आए त्यसले गर्दाखेरि पाउने स्थिति आए त्यसले गर्दाखेरि के छ भने म चाहिँ अब यसलाई यी धेरै उपलब्धिहरू केही कुराहरू अब छन् अहिले अघि नै मैले भने यहाँ चाहिँ सिंहदरबार छ यहाँ चाहिँ सात तहका सातवटा प्रदेश सरकार छन् यहाँ चाहिँ मन्त्री मोटो किताब मुख्यमन्त्री छन् मन्त्री छन् प्रधानमन्त्री छन् राष्ट्रपति छन् उपराष्ट्रपति के छन् यहाँ हगि सबै छन् र तिनवटा सरकारका मेन अङ्ग पनि छन् संवैधानिक निकायहरू पनि छन् तर त्यो हुँदाहुँदै पनि मुलुक कता हराइरहेको छ मुलुक चाहिँ कस्तो भने अन्धकारभित्र एउटा चाहिँ नि ब्ल्याक होलतिरभित्र एउटा अन्धकारको एउटा चाहिँ गुफाभित्र मुलुक पसिरहेछ त्यसो भए देवेन्द्र सर अब अन्तिममा छौँ हामी अन्तिममा अब यही स्थिति रहिरहन्छ कि परिवर्तन हुन्छ भन्ने आशा अहिले पनि धेरै नेपाली नागरिकलाई छ विदेशमा हुँदा पनि चिन्ता छ उहाँहरूलाई अझ हामी नेपाल फर्किन पाए हुन्थ्यो नेपालमा हामीले सिकेका यहाँका केही कुराहरू बाहिर त्यहाँ नेपालमै गएर देखाउन पाए हुन्थ्यो भन्ने धेरै बेग्लो प्रतीक्षामा हुनुहुन्छ यही स्थिति रहन्छ कि सर यो सुधार हुने केही बाटो यहाँले देख्नुहुन्छ अब हेर्नु यो सुधार नै भनेको राजनीतिक पार्टीले नै हो राजनीतिक पार्टीले नि हो सामाजिक अभियन्ताहरूले पत्रकारहरूले त अब आफ्नो स्ट्रेन्थमा यसो काम गर्ने हुन् त्यो पनि फेरि डिभाइडेड छन् सबैको वृत्ति प्रवृत्ति पनि बिग्रेर गएको छ मनोवृत्तिहरू पनि त्यसकारण राजनीति नसङ्लिन्जेलसम्म र त्यो राजनीतिक नेतृत्वमा एउटा इमान्दारिता र देशप्रतिको जिम्मेवारी पनि नआइन्जेलसम्म हामी आशा गर्न सक्दैनौँ धमिलो पानीमा माछा मार्ने जुन प्रवृत्ति चलिरहेको छ यो अन्त्य हुनुपर्छ हुनका लागि पोलिटिक्स नै सुध्रिनुपर्छ त्यसको विकल्पै छैन राजनीतिक शक्ति जुन की प्लेयरहरू छन् अहिले तिनमा रियलाइजेसन हुनुपर्छ र त्यो राजनीतिक जुन बुढापाका लिडरहरू छन् अहिले बुढा भइसके जसमा अब तिनीहरूको शक्ति सामर्थ्य पनि हामीले देखिसकेका छौँ र यङ जेनेरेसनहरू अगाडि आउन खोजेकोहरूको पनि शक्ति सामर्थ्यहरू हामीले देखिसकेका छौँ अब कोही अलिक समय क्षमतावान पनि देखिएका छन् कोही देखिएनन् अब यस्तो परिस्थिति पनि छ त्यसकारण राजनीति नै सङ्लिनुपर्छ र अहिले एउटा चाहिँ नि म त के भन्छु भने म उहाँहरूलाई एउटा बिन्ती नै छ मेरो एउटा एक किसिमले एउटा सचेत नागरिकको हिसाबले नेपाली काङ्ग्रेस पार्टी र नेकपा एमाले पार्टीका लिडरहरूले सोच्नुहोस्
तपाईहरु की प्लेयर हो यो मुलुकको अब अति भयो अति भयो तपाईहरु इमानदार बन्नुहोस् यो मुलुकको लागि सेक्रिफाइस गर्नुहोस् जिम्मा लिनुहोस् लिनु यो व्यक्तिगत स्वार्थ तपाईहरु छोड्नुहोस् अहिले पनि गणितीय हिसाबले भन्नुहोस् या अर्थात कार्यकर्ताको हिसाबले भन्नुहोस् अर्थात राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई हेर्दाखेरि पत्याउने हिसाबले हेर्नुहोस् तपाईँहरू दुईटाले एक ठाउँमा बसेर यो देशको हित सोच्नुहोस् अब सोच्नुहोस् अब जनताको हित त्यही नै हुने त्यही नै हुन्छ हस् सर कार्यक्रममा आइदिनुभयो आफ्नो अमूल्य समय दिनुभयो थ्याङ्क यू सो मच धन्यवाद दर्शकबिन आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो पूर्व प्रशासक सामाजिक अभियन्ता एवं राजनैतिक विश्लेषक देवेन्द्र प्रसाद सिटौला उहाँसँग गरिएको यो समसामयिक राजनैतिक विषयवस्तुसँगै आजलाई कार्यक्रम यही सकिन्छ हामी सबै बिदा चाहन्छौँ नमस्कार